नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, आज हामी तिनै गरिबीका कारण घरयासी काम गर्ने युवतीको अस्मिता लुट्ने इन्जिनियर हरि पोखरेलको असली चरित्रको पर्दा उघार्नेछौँ। पाप धुरीबाट कराउँछ भने झैँ यिनै यौन पिपासु इन्जिनियर हरि पोखरेल अन्ततः प्रहरी खोरमा पुगेका छन्। उनी पक्राउ परेपछि बलात्कृत भएर हिंसाले प्रताडित भएकी युवतीमा न्याय पाउने केही झिनो आशा पलाएको छ। न्याय देऊ भन्दै प्रहरी प्रशासन माइती नेपालदेखि गृह मन्त्रालयसम्म पुगेकी उनलाई रित्तो हात मात्रै फर्काइएन, उल्टै मिल्नका लागि दबाब दिएको थियो। तिनै एउटी गरिब युवतीमाथि दानव स्वरूप देखाउने पोखरेल पक्राउ सम्बन्धी फलोअप सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। न्यायको भीख माग्दै महिनौसम्म राज्यका सारा निकाय चाहर्दा पनि न्याय नपाएपछि गत आइतबार पीडित युवती हाम्रो कार्यालय आइपुगेकी थिइन्। यो विषयमा हामीले कार्यक्रम खबर भित्रको खबरको आइतबारको श्रृङ्खलामा खबर प्रसारण गरेका थियौँ। त्यसपछि प्रहरीमा जाहेरी मात्रै दर्ता भएन, अदालतले पक्राउ पुर्जी नै जारी गरेको थियो। त्यसपछि एकाएक कार्यालयबाटै फोन स्विच अफ गरेर सम्पर्क विहीन भएका पोखरेल शुक्रबार काठमाडौँको त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालबाट पक्राउ परेका छन्। गत आइतबार आफूमाथि जबरजस्तीकरणी भएको भन्दै एक युवती हाम्रो कार्यालय आएकी थिइन्। हरिकुमार पोखरेलले ती युवतीमाथि पटक पटक बलात्कार गरेको भनेर पीडित राज्यका सहारा निकाय चाहर्दा पनि आरोपी पक्राउ पर्न त कि उनको जाहेरी समेत दर्ता भएको थिएन। युवती माइती नेपाल महिला सेलदेखि प्रहरी प्रशासन हुँदै गृह मन्त्रालयसम्म पुग्दा पनि न्याय पाइनन्। तर अन्तमा हाम्रो कार्यालय आइपुगेकी युवतीको विषयमा हामीले कार्यक्रम खबर भित्रको खबरमा यो विषयको खबर प्रसारण गरेका थियौँ। त्यसपछि अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएको 6 दिनपछि शुक्रबार आरोपी पोखरेल पक्राउ परेका छन्। जारी दिएको जारी बेसी मान्छे पक्राउ परेको छ। पक्राउ परेर यो त्रिपुरेश्वर ब्लू क्रसबाट समाएको ट्रिटमेन्टको लागि आउनु भएको थियो, त्यहाँ समाएको। युवतीले हामीलाई दिएको एउटा भिडियो प्रमाणमा पोखरेलको दानवी रूप प्रष्टै देखिन्छ। बलात्कारको आरोपमा पक्राउ परेका पोखरेल केही दिन अघि मुटुमा समस्या भएको भन्दै त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालमा भर्ना भएका थिए। बिहान 10:30 बजे अस्पतालबाटै पक्राउ परेका पोखरेललाई काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुमा राखेर अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यसको म्याथ पनि उता जानुभएको छ होइन। अब जानु अहिले पत्र आउँछ, म्याक्सिमम् अहिले 5 दिनदेखि 7 दिन दिन्छ, पछि बढ्दै जानु। यसको हामीले अनुसन्धानको प्रक्रियामा लगभग 24 दिनसम्म हामीले गरिरहेको छौँ। उनले जबरजस्ती गर्यो भनेर उनले जाहेरी दिएको छ होइन। जबरजस्ती जाहेरी दिए अनुसार चाहिँ हामीले उसको स्वास्थ्य परीक्षण गरिसकेको छ। स्वास्थ्य परीक्षणको रिपोर्ट अनुसार हामीले उसलाई अनुसन्धान गरिन्थ्यो। जबरजस्तीकरणीको आरोपमा पक्राउ परेका मध्य पहाडी लोकमार्ग आयोजनाका निर्देशक इन्जिनियर हरिकुमार पोखरेललाई काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। बलात्कार आरोप लागेपछि पोखरेल मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयबाटै एकाएक सम्पर्क विहीन भएका थिए। पोखरेलले आफू बच्नका लागि उल्टै मुद्दा दायर गरेका थिए। उनी विरुद्ध दिएको जाहेरीमा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डेको एकल इजलासबाट फौजदारी प्रकृतिको विवादमा
कानुन बमोजिम जाहेरीले कारबाही गर्नुपर्ने प्रकृतिको दायित्वको विषयमा बाहेक निवेदक र विपक्षी बीचको देवानी प्रकृतिको व्यक्तिगत सम्बन्धको विवादको विषयलाई लिएर निवेदकलाई पक्राउ नगराउनु भनी अन्तरिम आदेश जारी भएको थियो। तर बलात्कार जस्तो जघन्य अपराधमा यस्तो आदेश लागू नहुने कानुन व्यवसायी भूमिनन्द चुडालको भनाइ छ। निषेधाज्ञा मुद्दामा उहाँ जानुभयो। मलाई चाहिँ यसरी प्रहरीले पक्राउ गर्न खोज्यो, फलाना जाहेरवालाहरूले जाहेरी दिएर मलाई पक्राउन खोज्यो भनेर उहाँले चाहिँ निषेधाज्ञा मलाई नपक्रिनुहोस् भनेर मुद्दा हाल्नुभयो। त्यो चाहिँ के भन्दाखेरि अनुसन्धानको घेराबाट बाहिर आफू बस्नलाई उपाय खोज्नु भएको थियो। तर अदालतले सिधै के भनिदियो भन्दाखेरि तपाईँलाई लागेको फौजदारी अपराधमा प्रहरीले तपाईँलाई समाउँछ, तर अपराध फौजदारीदेखिका बाहेकका, फौजदारी भन्नाले जस्तो जक भयो, तपाईँको जबरजस्ती करणी भयो, चोरी भयो, होइन, लागु औषध भयो, यस्ता यी मुद्दाहरूमा चाहिँ तिमीलाई हामीले छुट दिन सक्दैनौँ। तर देवानी विषयका मुद्दाहरूमा चाहिँ तिमीलाई पक्राउ गर्नु हुँदैन, देवानी विषयको उसमा प्रहरीले तपाईँलाई समाउनु हुँदैन भनेर अन्तरिम आदेश भएको हो। त्यसकारण त्यो अन्तरिम आदेशले कुनै अपराधीलाई पक्राउ गर्न अथवा थुन्नको लागि, अनुसन्धान गर्नको लागि, कारबाही गर्नको लागि रोक लगाएको छैन। त्यो स्पष्टै रूपमा त्यसले चाहिँ के गरिदिएको छ भन्दाखेरि फौजदारी प्रकृतिको मुद्दामा तिमी चाहिँ पक्राउ पर्न सक्छौ है, तिमीलाई चाहिँ कारबाही हुनसक्छ है, तिमीलाई चाहिँ थुनामा लान सक्छ है, तिमीमाथि चाहिँ अनुसन्धान हुनसक्छ है भनेर स्पष्ट बोलिदिएकै अवस्था छ। त्यसकारण त्यो अदालतको अपेलना पनि होइन, एकदम सही रूपमा चाहिँ के छ भन्दा कानुनको पालना गरेर अहिले अनुसन्धानमा ल्यायो। तर यो अनुसन्धान मलाई के देख्छु भन्दाखेरि जसरी एउटा मैले भने नि हामी अहिले आफूमाथि एक पटक होइन, दुई पटक होइन, पटक पटक यौन दुर्व्यवहार गरेपछि पीडित युवतीले यो घटना सार्वजनिक गरिन्। त्यसपछि उनले न्यायको प्रहरी प्रशासन हुँदै महिलाको हक हितमा काम गर्ने संस्थाको परिचय बनाएको माइती नेपालसम्म पुगिन्। तर कतैबाट पनि उनले न्याय पाइनन्। प्रहरीले झन् उजुरी नै लिन मानेको थिएन। आफूमाथि इन्जिनियर पोखरेलले दिएको पीडाको पोको बोकेर उनी प्रहरी समक्ष कैयौं पटक पुगिन्। तर कतैबाट पनि उनको पीडामा मलम लगाउने काम भएको थिएन। गत आइतबार नै जाहेरी दर्ता भएपछि प्रहरीले पोखरेललाई पक्राउ गर्न खोजी कार्य जारी राखेको थियो। तर पक्राउ पर्नबाट जोगिन अदालतको अन्तरिम आदेश लिएर अस्पतालको बेडमा बिरामी भएको नाटक गरेर बसेका पोखरेल अन्ततः पक्राउ परेका छन्। पक्राउ पर्नुभन्दा पहिला पोखरेलले पीडितका आफन्तलाई मानसिक तनाव दिएर पैसामा मिलाउन दबाब दिएका थिए। पीडित युवतीले पैसामा मिल्न इन्कार गरेपछि उनलाई तह लगाइदिने भन्दै भाडाका गुण्डा समेत लगाएको पीडित युवती बताउँछिन्। अहिले पोखरेललाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाएपछि आफूले न्याय पाउने आश पलाएको पीडित युवती बताउँछिन्। त्यसबेला हामीले यो घटनाको विषयमा इन्जिनियर पोखरेलसँग पटक पटक टेलिफोनमा सम्पर्क गर्न खोज्दा उनको फोन उठ्दैन थियो। मेसेज गर्दा मेसेजमा हामीलाई केही व्यस्त भएको भन्दै मेसेज गरे। त्यसपछि पोखरेल फोन स्विच अफ गरेर भागेका थिए। दर्शकवृन्द, बलात्कारको आरोप लागेका पोखरेलले आफू पक्राउ पर्नबाट बच्नका लागि उल्टै अदालतमा मुद्दा मात्रै दायर गरेनन्। बिरामी भएको बहाना गर्दै अस्पताल नै भर्ना भएर 1 हप्तासम्म प्रहरीलाई छक्क्याइरहे। ती युवतीको अस्मिता लुट्ने मध्य पहाडी लोकमार्गको आयोजना प्रमुख इन्जिनियर हरि पोखरेलले युवतीमाथि गरेको यौन हिंसा र ज्यादतीको आतातायी स्वरूप कस्तो थियो त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यो देशमा पैसा र पदमा पुगेकाहरूले निर्दय र निमुखाको अस्मिता लुटिरहेका छन्। यस्तै अस्मिता लुट्ने एउटा पात्र हुन् इन्जिनियर हरि पोखरेल। घरमा काम गर्न राखिएकी एक अबोला युवतीलाई उनले एक पटक मात्रै होइन यस्तो यौन दुर्व्यवहार गरेको।
गएको 5 महिनादेखि उनले पटक पटक ती युवतीको अस्मिता लुट्ने कोसिस गर्दै आएका थिए। पहिलो पटक र दोस्रो पटक माफी दिएकी उनीमाथि तेस्रो पटक पनि उस्तै गरी हिंसा गरेका थिए। यो हेर्नुहोस्। यी हुन् इन्जिनियर हरि पोखरेल, जसले एउटी निर्दोष युवतीमाथि यौन हिंसा गरे, त्यो पनि एक पटक होइन 3 पटक। यी युवतीको अस्मिता लुटे, बलात्कारको प्रयास गरे। यस्तो बलात्कारको प्रयास गर्ने ती व्यक्ति हरि पोखरेल चाहन्छुने मानिस होइनन्। उनी सडक विभाग अन्तर्गतको मध्य पहाडी लोकमार्ग आयोजनाका निर्देशक हुन्। उनै निर्देशक पोखरेलले आफ्नै घरमा घरायसी काममा राखिएकी युवतीमाथि यौन दुर्व्यवहार गरेका हुन्। पछिल्लो पटक उनको अस्मिता लुट्ने प्रयास भएको मिति हो 2080 असार 8 गते, शुक्रबारको दिन बिहान 11 बजेतिरको समय हुँदो हो। जति बेला ती युवती इन्जिनियर पोखरेलको घरमा घरायसी कामका लागि पुगेकी थिइन्। जब उनी किचनमा सफा गर्न लागेकी थिइन्, त्यति बेला नै इन्जिनियर पोखरेलले विगत जस्तै हरकत देखाउँदै उनीमाथि झम्किए र पहिले जस्तै गरी उनको अस्मिता नै लुटे। किचनमा त्यो त भिडियोमा प्रष्टै छ नि होइन र, त्यो त भिडियोमा देखि नै रहेको छ होइन। त्यसपछिबाट भनेको सिधै उहाँ अब त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ होइन। अब उहाँ मसँग पुरै झम्टिन आउनुभयो क्या, त्यहाँ पनि फाइटिङहरू त चल्यो चल्नको लागि त होइन। अब आफूले रोक्न सक्ने त्यो गरेँ, तर अलिकति मैले प्रुफको लागि भए पनि त्यो एउटा भिडियो चाहिँ खिच्नलाई सफल भयो भनौँ न। अब फाइटिङहरू त भयो, अलिकति भनाभन्नी भयो होइन। अब त्यो कुराहरू भइसकेपछि त्यसपछि म अलिकति अब काम त थियो गरेकी थिइनँ होइन। नगरिसकेपछि अलिकति के भयो भन्दाखेरि डिप्रेसनमा अलिकति धेरै गाह्रो भयो कि। अनि एकछिन म कुल भएर बसिसकेपछि अब काम गर्न त आएको छु, काम त गरेर जानुपर्छ भनेर अब मैले सबै त गरिनँ, किचनको काम गरेर चाहिँ घर गएँ। इन्जिनियर पोखरेलले यस्तो दुर्व्यवहार गरेको यो तेस्रो पटक थियो। तेस्रो पटक उनीमाथि भएको यो ज्यादती हुँदा इन्जिनियर पोखरेलको घरमा कोही पनि थिएन। कुनै इन्जिनियर पोखरेलकी श्रीमती र छोराछोरी कोही नभएको मौका थियो। यही मौकामा उनले तेस्रो पटक बलात्कारको प्रयास गरे। तेस्रो पटक पनि उस्तै गरी दुर्व्यवहार भएपछि त्यसको प्रतिवाद त गरिन् यिनले, तर हिंस्रक पोखरेलका अघि उनको केही लागेन। आफ्नो बाउ सरीको त्यो पोखरेलको क्रूरता र आततायिताको प्रतिवाद गर्दै उनले हार गुहार पनि गरिन्। प्लिज मलाई यस्तो नगर्नुहोस् भन्दै, तर पोखरेलले छोडेनन् उनलाई। पीडितले यस्तो नगर्नुहोस् भन्दै हार गुहार गरिन्, तर उनको त्यो अनुनय विनयलाई यौन पिपासु पोखरेलले बोध गरेनन्, बरु निरन्तर उनीमाथि झम्टिरहे। यौन उत्तेजनाले उत्तेजित इन्जिनियर पोखरेलको त्यो आततायीलाई कसले रोक्ने? यी पीडित युवतीमाथि भएको यो हिंसा भने पहिलो पटक थिएन। यस्तै जघन्य अपराध त्यस अघि पनि भएको थियो। 2079 फागुन 27 गते पहिलो पटक उनीमाथि ज्यादती भएपछि उनी पोखरेलको घरमा काम गर्न जान छाडेकी थिइन्। त्यसपछि स्वयं पोखरेलले माफी देऊ भन्दै खुट्टा ढोगेर अब आइन्दा यस्ता व्यवहार गर्ने छैन भन्ने बाचा पनि गरेका थिए। तर दोस्रो पटक गएको वैशाख 10 गते पनि उस्तै हरकत गरे। त्यसपछि उनले पोखरेलकी श्रीमती अनुपमा पोखरेलसँग आफ्नो पीडा सुनाइन्। उनको पीडा अनुपमाले सुनिनन्, बरु यी युवतीलाई गलत साबित गर्ने प्रयास गरिन्। त्यसपछि इन्जिनियर पोखरेलले माफी त मागे, फेरि पहिले जस्तै दानवी रूप देखाए। घर गइसकेपछि भोलिपल्ट आन्टीलाई भने, आन्टी आएर केही दिनपछि आएर आन्टीलाई भने, आन्टी मेरो ठाउँमा यस्तो भयो, अब चाहिँ म सहन नसक्ने भएँ, अब मेरो त्यो गर्नु भन्दाखेरि उहाँले अब
अलिकति राम्रो प्रतिक्रिया दिनु भएन होइन होला यस्तो हुनै सक्दैन जसले तपाईँलाई दुर्व्यवहार गर्नुभयो उहाँकै हजुर होइन अब हुन सक्दैन भन्ने जस्तो कुरा गर्नुभयो कि भए पनि अब के भन्छ एकचोटिलाई माफ गर्दै यहाँ त्यहाँ भन्ने कुरा गर्नुभयो होइन अब मैले हेरेर छोडेको आन्टी अब म सक्दिनँ अब चाहिँ म अगाडि बढ्छु कानुनी प्रक्रियामा भन्ने जस्तो नि कुरा गरेँ अब त्यही गर्दै जाने कुरामा भनेको तपाईँको अब आन्टीले विश्वास नै गर्नु भएन नगरिसकेपछि भनेको के छ तसँग प्रुफ भने जस्तो कुरा गर्नुभयो गरिसकेपछि मसँग जो भिडियो थियो त्यो चाहिँ मैले उहाँलाई चाहिँ सेन्ड गरिदिएँ के पठा भनेर मैले पठाइदिएँ आर्थिक अवस्था अत्यन्तै कमजोर भएकी उनको जिम्मेवारी धेरै थियो भाइ बहिनीको रेखदेख र पठन पाठन पनि उनको काँधमा थियो यसका लागि खर्च जुटाउन उनी धनी मानिहरूको घरमा बिहान बेलुका भाँडा माझ्न र कोठा सफा गर्न पुग्थिन् हरेक दिन इन्जिनियर पोखरेलको काठमाडौँको सिनामङ्गल स्थित घरमा 1 वर्षदेखि घरयासी कामदारका रूपमा काम गर्दै आएकी उनले दैनिक 1.5 घण्टा काम गर्ने गरी मासिक 6,000 रुपैयाँ मात्रै पारिश्रमिक पाउने गर्थिन् आमा बुबाको अवस्था अत्यन्तै नाजुक रहेको र ऋणमा रहेकाले उनी यसै गरी घरयासी कामदारका रूपमा काम गर्दै आएकी थिइन् उनलाई गरिबी र अभावको मौका छोपेर यिनै इन्जिनियर पोखरेलले यस्तो हरकत गरे धेरै पटक अन्तत पाप धुरीबाट कराउँछ भने जस्तै पोखरेल प्रहरी फन्दामा परेका छन् दर्शकवृन्द मानव रूपी क्रूर इन्जिनियरले युवतीमाथि गरेको ज्यादतीको दृश्य देखेपछि तपाईँ पनि एउटा निष्कर्षमा पुग्नु भयो होला सरकारी इन्जिनियर हरि पोखरेलले उनीमाथि गरेको ज्यादती कदापि क्षम्य हुन सक्दैन त्यो पनि 3 पटकको ज्यादती यही सहन नसकिने ज्यादतीपछि न्याय खोज्न निस्किएकी पीडित युवतीमा पोखरेल पक्राउ परेपछि अब न्याय पाइएला कि भन्ने सानो आशा पलाएको छ यस्तै प्रहरीसम्म पुगेका बलात्कारका घटनाको डरलाग्दो तथ्याङ्क देखाउनेछौँ तर एकैछिनको विश्रामपछि दर्शकवृन्द अपराधिक मानसिकता यसरी वृद्धि भएको छ कि जहाँ हरेक दिन 6 देखि 7 जना हाम्रा छोरीहरू बलात्कृत हुन्छन् हाम्रो देशमा अहिलेसम्मका बलात्कारको घटना नियाल्ने हो भने 6 महिनाकी शिशुदेखि 75 वर्षकी वृद्धा समेत बलात्कृत भएको नमितो घटना छ हरेक वर्ष बलात्कारका घटना बढिरहेका छन् एकातिर बढिरहेको अपराधिक मानसिकता अनि फितलो कारबाही प्रक्रियाले नै नेपालमा बलात्कारको घटना बढेको तथ्याङ्क छ भरिसँग यो हेर्नुहोस् पछिल्ला 6 वर्षमा बलात्कारका 13,236 भन्दा बढी मुद्दा प्रहरीमा दर्ता भएका छन् 2074 साउनदेखि 2080 असारसम्मको यो तथ्याङ्कले औसतमा दैनिक 6 जना बलात्कृत हुने गरेको देखाउँछ त्यसो त बलात्कारका सबै घटना प्रहरीसम्म आइपुग्ने भएकोले यो संख्या अझै बढी छ बलात्कृत हुनेमा आधा भन्दा बढी 18 वर्ष मुनिका छन् 13,236 मध्ये 7,445 भन्दा बढी बालिका छन् यो तथ्याङ्क हेर्दा प्रहरी प्रवक्ता भन्छन् पछिल्लो समय जबरजस्तीकरण हुनेको संख्या बढिरहेको छ अब अहिलेको डाटा हेर्ने हो भने लगभग पोहोर सालको र गत 2 वर्षको यदि हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने एउटै रेन्जको छ थोरै मात्राको चाहिँ फरक छ हैन अलिकति थोरै अहिले चाहिँ बढेको छ यो आर्थिक वर्ष गत आर्थिक वर्षको चाहिँ यदि टोटल हामीले हेर्ने हो भने मुद्दा दर्ता मुद्दा संख्या चाहिँ 2380 छ
जबरजस्तीकरणीको र त्यसमा पीडित सङ्ख्या चाहिँ 2395 छ भने यो आर्थिक वर्षको 79-80 को चाहिँ हेर्ने हो भने 2387 7वटा चाहिँ बढाएर देखिन्छ हैन। त्यसै गरी पीडितको सङ्ख्या 2398 त्यसमा पनि 2-3वटा बढाएको देखिन्छ र यसमा प्रदेशगत यदि हेर्ने हो भने कोशी प्रदेशमा चाहिँ बढी देखिन्छ। यो आर्थिक वर्षमा 568 छ। त्यसपछि दोस्रोमा चाहिँ लुम्बिनी प्रदेश 353 छ भने गत आर्थिक वर्षको पनि हेर्ने हो भने कोशी नै चाहिँ अगाडि आउँछ 514 छ र त्यसपछि फेरि सेकेन्डमा पनि लुम्बिनी छ। मोटामोटी हामीले आर्थिक वर्षको केलाउने हो भने कोशीमा चाहिँ जबरजस्तीकरणीका घटनाहरू चाहिँ बढी छ। अब यो अलि अगाडिको लामो हेर्ने हो भने करिब 2 छ। अहिले यो घटनालाई चाहिँ गत आर्थिक वर्षको हेर्ने हो भने प्रहरीको तथ्याङ्क अनुसार देशभर बलात्कारका घटना बढेको देखिन्छ। यस्ता घटनामा सबैभन्दा धेरै बालिका पीडित छन्। त्यही भित्रकी एक पात्र हुन् निर्मला पन्त पनि अपरिपक्व मनोविज्ञान हुने बालिकाहरूलाई ललाई फकाई प्रभावमा पार्न सजिलो हुने, डर र धम्कीबाट पनि बसमा पार्न सक्ने भएकाले यस्ता घटनामा बालिका धेरै पीडित हुने गरेकाले 36% पीडित 19 वर्ष माथिका छन् भने बाँकी अन्य समूहका रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। महिला तथा बालबालिका माथि हुने बलात्कार तथा हिंसा विरुद्ध देशभर विभिन्न अभियान सञ्चालन हुँदै आएका छन्। तर पीडकको दबाव लगायत डर त्रासका कारण समयमै पीडितले उजुरी गर्न नसक्नु, 1 वर्षपछि जाहेरीका लागि हदम्याद नै सकिने कानुनी व्यवस्थाका कारण आपराधिक सोच भएकाको मनोबल बढ्ने गरेको छ। घटना सार्वजनिक भए पनि राजनीतिक पहुँचका आधारमा सजिलै उन्मुक्ति पाउने गरेका छन्। यसकारण बलात्कारका घटना बढिरहेका हुन् भन्न गाह्रो छैन। त्यसकारण हरेक वर्ष बलात्कारका घटना वृद्धि भएको तथ्याङ्कले पुष्टि हुन्छ। कुन वर्षमा कति बलात्कार मुद्दा दर्ता भए यो हेर्नुस्। 2074-75 मा 1468, 2075-76 मा 2254 पुग्यो, 2076-77 मा 2167 मुद्दा दर्ता, 2077-78 मा 2554, 2078-79 मा 2380, त्यसै गरी 2079-80 को असारसम्म 2387 मुद्दा दर्ता भएका छन्। प्रहरीको यो तथ्याङ्क हेर्दा बलात्कारका घटना बढेका छन्। बलात्कारका घटना बढ्नुमा केही खास कारण छन्। तीमध्ये एउटा पीडितमा कानुनी उपचार खोज्ने प्रवृत्तिको विकास हुनु र अर्को बाटो इज्जत जाने भन्दै पीडा लुकाउने गलत प्रवृत्ति हुनु। यो सँगै सूचना प्रविधिको दुरुपयोगले पनि बलात्कारका घटना बढ्नमा मलजल गरिरहेको प्रहरीको निष्कर्ष छ। कानुनत 18 वर्षभन्दा कम उमेरकालाई कानुनले बालिग मानेको छ। तर बलात्कारका केही घटनामा 12% पीडक 18 वर्ष मुनिका बालक रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। विगत 6 वर्षमा बलात्कार कसुरमा मुलुकभर 12,400 भन्दा बढी अभियुक्त पक्राउ परेकामा 18 वर्षभन्दा कम उमेरका 1312 जना छन् र 9,996 अभियुक्त भने 18 वर्षभन्दा माथिका उमेर समूहका हुन्। बलात्कारका धेरै घटना परिचितबाटै हुने गरेका छन्। पक्राउ परेकाको तथ्याङ्क हेर्दा 71% पीडक परिचित नै भएको देखिन्छ। 5 वर्षमा 13,236 बलात्कारका घटनामा 12,480 पक्राउ परेका छन्। अनुसन्धानका क्रममा प्रहरीले पीडित र पीडकको नाता सम्बन्ध केलाउँदा 8,176 जना अभियुक्त परिचित नै रहेका छन्। तीमध्ये अधिकांश हाड नाताकै व्यक्ति संलग्न रहेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। यही गएको असार 8 गते बलात्कृत भएकी ती युवती जस्तै धेरै छन् यस्ता पीडा भोग्नेहरू। करिब 22% घरेलु महिला कामदारमाथि यस्ता खाले यौन हिंसा हुने गरेको छ।
पक्कै पनि दर्शकवृन्द नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने हाम्रो देशको अवस्था निकै डरलाग्दो छ। दिनहुँ हाम्रा छोरीहरू बलात्कारको शिकार हुँदा त्यसले हाम्रो शान्ति सुरक्षामाथि औँला ठुलाएको छ। भए प्रहरीसम्म पुगेका घटना, अझ प्रहरीसम्म नपुगेका घटना त कति होलान्, कति त्यसको गिन्ती गरी साध्य छैन होला। त्यसैमा पनि गरिब र निमुखाले न्याय पाउने विषय त एका देशको कथा जस्तै भइसकेको छ यो देशमा। किनकि उनीहरू पैसा विहीन छन्, पहुँच विहीन छन्। पहुँच विहीन हुँदा समयमै मुद्दा दर्ता हुनसम्म महिनौँ लाग्छ। हुन त अपराधीले अपराध गर्ने बेला सूचना दिएर अपराध गर्ने होइन, तर कानुन र कारबाही यस्तो होस् कि त्यो सम्झने बित्तिकै आपराधिक मानसिकता भएका व्यक्तिहरूको होस हवास होस्, अनि मात्र अपराधको तथ्याङ्क बिस्तारै घट्दै जान्छ। होइन भने हरि पोखरेल जस्ता यौन पिपासुबाट अस्मिता लुटिएका हाम्रा छोरीहरूको चित्कार सुनिरहनु पर्नेछ। आखिर यस्तो कहिलेसम्म? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।